टपिक चाहिँ के छ भने प्याराग्राफ कसरी पढ्नु। हामी प्याराग्राफबाट धेरै कुरा गर्न सक्छौँ, फिल इन द ब्ल्याङ्क्स जुन हुन्छ नि, खाली ठाउँ भर्ने कुरा पनि सिक्न सक्छौँ, ग्रामर पनि सिक्न सक्छौँ है। जस्तै यहाँ खुरेस युज गरेको छ नि, खुरेस है, अनि यहाँ धेरै मिनिङहरू छ नि, मिनिङहरू सिक्न सक्छौँ प्याराग्राफ पढेर के। जस्तै आउट पढ्नुपर्छ भन्छ नि मिनिङहरू, यो प्याराग्राफकै मिनिङहरू हामीले लेखेर खोजेर पढ्यौँ भने इनफ हुन्छ, आउटबाट खोज्नु पर्दैन। जस्तै यहाँ खुरेसा युज गरेको छ, कस्तो कन्डिसनमा खुरेसा युज गरेको छ त, होइन। इथोङ, यो इथोङ भनेको चलायमान परिवर्तन कस्तो अवस्थामा युज गरेको छ त, त्यो कुरा हामी जान्न सक्छौँ है। साङ्थे अवस्था कसरी युज गरेको छ, कुन तरिकाले युज गरेको छ, खोङसा ह्यानजाङ है कसरी युज गरेको छ त, यो कुराहरूलाई हामी प्याराग्राफबाटै सिक्न सक्छौँ। एक्स्ट्रा खोजेर पढ्ने होइन कि, जुन प्याराग्राफ पढ्दैछौँ नि त्यसलाई बुझेर एकदम सिक्ने इन्टेन्सनले यदि पढ्नुभयो भने चाहिँ डेफिनेटली बुझ्न सक्नुहुन्छ क्या, प्याराग्राफ पढ्न सजिलो हुन्छ तपाईँलाई। अनि अर्को जस्तै हुन्छ नि लजिकल कुरा, जस्तै यहाँ छ अब यहाँ के छ त, हाम्रो एन्सरहरू छ, लजिकल कुराहरू मिलेन भने एन्सर त फिक्सै बिग्रिन्छ, त्यहाँ फरकै छैन, केही डाउटै छैन होइन। एन्सरहरू एन्सरमा पनि हुन्छ, ग्रामर हुन्छ, वर्ड्स हुन्छ, लजिक हुन्छ, हामीले सबै कुरा बुझ्ने भनेको प्याराग्राफबाट सकिन्छ क्या। नेपालीमा पढ्ने कोसिस गर्नुपर्छ प्याराग्राफ, त्यही हो आज बुझाउन खोजेको मैले चाहिँ इम्पोर्टेन्ट कुरा, त्यही हो। बाहिरको मिनिङ किन पढ्नु, जुन हामीसँग जस्तै ग्रामर बुक छ होइन, मिनिङ बुक छ, अनि कोर्स बुक छ, अनि त्यसपछि अर्को हाम्रो उयो हुन्छ नि के अरे, क्वेसन ब्याङ्क, क्वेसन ब्याङ्कको ग्रामरहरू धम्माधम पढ्ने, जतिवटा छ खतरा पढ्ने तर टिक लगाएर पढ्ने, त्यहाँको कुन मिनिङ आएन ठक्क लेख्यो नेपालीमा लेख्यो त्यसलाई पढ्ने, त्यहाँको कुन ग्रामर आएन लेख्ने पढ्ने। तर ग्रामर आयो, इफ तपाईँलाई त्यो ग्रामर आयो, मैले माने कि एकछिनको लागि ग्रामर आयो तपाईँलाई होइन, अनि कस्तो अवस्थामा त युज भएको छ त्यो पनि खोज्ने नि त, सिक्ने मान्छेले त्यसरी गर्छ कि। अब सिक्नु नै छैन भने त ए मलाई आएन यसले भन्छ आउट मिनिङ पढ्नुपर्छ, त्यो बिग अलग कुरा होइन। हामी सिधै हो त्यो कुराहरू चाहिँ क्लियर गर्नलाई चाहिँ यो भिडियो बनाइरहेको छ मैले, एकदम बुझ्नु चाहिँ यहाँ यो बुझ्यो भने चाहिँ दसवटा कुरा पढ्नै पर्दैन कि। ल टपिकतिर जाउँ, अब यसलाई बिस्तारै सल्भ गरौँ त, के रहेछ कसरी पढ्ने त्यो तरिकाहरू बुझौँ यहाँबाट। अब जाउँ यो दुईको हो, अर्को पनि छ, दुईवटा प्याराग्राफ छ है, यो अलिक त हार्ड खालको छ, अप्ठ्यारो खालको छ, यसमा मिनिङहरू पनि अप्ठ्यारो अप्ठ्यारो छ। यो मैले कहीँ क्वेसन ब्याङ्कबाट लिएको हो यो चाहिँ। ल अब स्टार्ट गरौँ हामी पढ्नलाई। नोङछुक सानप गुवा अब खुल्लो सिगान गुवा युसिक सिगानी इल्जङ हाजी आन्सुम्निदा खुरेस ह्यान्जाङ यागान मिथ हिविल खुल्लो ए तारुन खासान गुमी खासान घुमी अब्गो खुल्लो खेयाक्सए छन जन्छे खुन्मु सिगानमान खिछे हाम्निदा छागप छाङमुल छेबे अबुन छाङमुल छेबे अमुन नोङ हानगिए नोङ हानगिए थारुन साबजाङ एस इल्हाद्रोक हयोङ हागोइ सुम्निदा हयोङ हागोइ सुम्निदा खनसरबुन खाथुन खोङसा ह्यान्जाङ नेस साबजुगा थारुन अब्जेरो इथोङ हागना साबजुगा खाथुन साङदेस थारुन खोङसा ह्यान्जाङरो इथोङ हेस इराल सु इसुम्निदा। के भन्दैछ भने यहाँबाट स्टार्ट गर्छौँ है, यो यहाँबाट स्टार्ट गर्छु। नोङछुक सानप गुवा भनेको पशु कृषि तथा पशुपालन क्षेत्र वा अप माछा पालन उद्योग, पहिला फर्मेट पढौँ अनि त्यसपछि एकैचोटि पढ्ने फर पहिला बुझौँ। यहाँ माछा पालन उद्योग है यहाँ भन्दैछ। अनि खनसरबुन र यो कमाको अर्थ र भनौँ र खनसरबुन खुल्लो खेयाक खनसर भनेको निर्माण क्षेत्र पशुपालन क्षेत्र माछा क्षेत्र र निर्माण क्षेत्रमा चाहिँ खुल्लो खेयाक श्रम सम्झौता आदि फरक छ फरक हुन्छ भन्दैछ क्या। यो प्याराग्राफको मिनिङ चाहिँ त्यो हो, फेरि यसलाई सुरुदेखि पढौँ, मजाले बुझ्नुहोस् है, अत्तार नगर्नुहोस्, मजाले बुझ्नुहोस्, यो अलिकति टाइम लिन्छु तर केही कुरा बुझाएर जान्छु। सो
सुरुदेखि पढेँ मैले यहाँबाट, पशुपालन कृषि तथा पशुपालन उद्योग वा माछा पालन उद्योग ल, अनि अर्को निर्माण क्षेत्र, निर्माण क्षेत्रमा चाहिँ निर्माण क्षेत्रको चाहिँ खुल्लो खेयाग, श्रम सम्झौता आदि फरक हुन्छ भन्न खोजेको। कृषि तथा यो त बुझ्नुपर्छ, यो मैले माथिको मात्रै बुझाइदिएँ, मुनिको म बुझाउँदिनँ, आफै बुझ्नु। पशुपालन क्षेत्र, माछापालन क्षेत्र अनि निर्माण क्षेत्र जुन छ नि, निर्माण क्षेत्र म्यानुफ्याक्चर, म्यानुफ्याक्चरको श्रम सम्झौता अलग हुन्छ भन्दैछ है, फरक हुन्छ भन्न खोजेको यो चाहिँ, यो बुझ्नु ल, यो जोड्नुपर्छ है नेपालीसँग पनि। अनि यहाँसम्म मैले भनिदिएँ, अब चाहिँ म एक्सप्लेन गर्दिनँ, छिटो छिटो पढ्छु। अनि यहाँबाट जाउँ, कृषि तथा पशुपालन अथवा माछापालनमा चाहिँ खुल्लो सिगान, खुल्लो सिगान श्रम समय अथवा आराम गर्ने समय, आराम गर्ने समय तोकिएको, यहाँ तोकिएको हुँदैन, तोकिएको हुँदैन, बुझ्नुभयो, तोकिएको हुँदैन, तोकिएको हुँदैन। त्यसैले खुरेस, यन्जाङ, यागान थप रात्रिकालीन काम, थप काम जस्तै थप काम, रात्रिकालीन काम, थप काममा के पर्यो, रात्रिकालीन काम तथा बिदाको काम अनुसार, बिदाको काम अनुसार, बिदाको काम अनुसार बिदाको काम यहाँ छ नि, बिदाको काम अनुसार खासानगुम, खासानगुमी, खासानगुमी अब्गो खुल्लो खेयाक्सय छन्छे खुन्मु, खुन्मु सिगानमान खिचे हामनिदा। के भन्दैछ त, यहाँबाट जाउँ नेपालीमा बुझौँ। त्यसैले थप काम, जस्तै थप काम, रात्रिकालीन काम यहाँ भयो, तथा बिदाको काम अनुसार हिसाब भनौँ न पैसा, खासानगुम नभएर, खासानगुम नभएर हुँदैन, नभएर अब्गो नभएर श्रम सम्झौता, श्रम सम्झौता फार्ममा छन्जे सबै कामको समय मात्र पेस गरेको हुन्छ, सबै कामको समय मात्र पेस गरेको हुन्छ, ओभरअल सबैलाई कामको समय मात्रै भन्छ, त्यसमा थप काम हुँदैन, रात्रिकालीन काम हुँदैन, बिदाको समयको काम हुँदैन, त्यसमा ओभरअल सबै कामको बारेमा मात्रै पेस गरेको हुन्छ भन्न खोजेको यो हो। अब अर्को, अर्कोतिर जाउँ, अब यहाँबाट छ अनि हेर्नुहोस् ल के भन्दैछ, छागप मूल, छागप मूल छेबे अबनुन, अबुन छागप मूल छेबे अबुन भनेको त्यो छागप मूल अन्नबाली हुन्छ नि, प्लान्ट्स अन्नबालीलाई हुर्काए, हुर्काएको व्यवसायमा, हुर्काउने व्यवसायमा, कृषि फार्म भनौँ न, कृषि व्यवसायमा नोङ हागिए, नोङहान, नोङहान गिए चिसो मौसम अनुसार, चिसो मौसममा, सरी अब यहाँबाट पढौँ, यहाँबाट छागप मूल छेबे अबुन मतलब त्यो अन्नबाली हुर्क्याउने व्यवसाय भनौँ न, कृषि व्यवसाय चाहिँ नोङहान गिए, नोङहान गिए यहाँ चाहिँ नोङहान गिए, नोङहान गिए थारुन साबजाङेस इल्हादोरोक हयोङ हागो इसुमनिदा। यहाँसम्म आयो भनेको के भन्दैछ त, छागप मूल यहाँबाट जुन फेरि नेपालीमा म भन्दैछु, अन्नबालीलाई हुर्काउने कृषितिर, कृषि व्यवसायतिर चिसो मौसममा, नोङहाङ्गिए चिसो मौसममा फरक कार्यस्थलमा काम गर्ने गरी अनुमति गर्दैछ। यहाँबाट यो हागो इसुम्निदा गर्दैछ, यसलाई फेरि नेपालीमा बिस्तारै पढ्छु, यहाँ भयो। अनि क
कन्सर्भ कन्सर्भ हुन् मतलब म्यानुफ्याक्चरतिर म्यानुफ्याक्चरमा चाहिँ खाथुन खोङसा ह्यान्जाङ ने एस यहाँबाट पढ्दैछौँ हामी निर्माण क्षेत्र जुन छ नि म्यानुफ्याक्चरमा चाहिँ उस्तै कारखाना क्षेत्रभित्रमा उस्तै कारखाना जस्तै हामी के अरे जस्तै स्यामसङको कम्पनीमा काम गर्दैछौँ भने उस्तै कारखाना क्या अर्को उस्तै कारखाना खन्सरभ हुन् खाथुन निर्माण क्षेत्र उस्तै कारखानाभित्र साब्जुले रोजगारदाताले फरक अर्को यहाँ थारुन अब्जेरो कम्पनीतिर अब्जेरो भनेको कम्पनीतिर यहाँबाट अब्जेरो इथोङ हागना मतलब सार्ने मतलब सार्दिने के सार्ने अथवा गना इथोङ गना साबजुगा खाथुन साङ्दे रोजगारदाताले उस्तै अवस्थाबाट उस्तै अवस्थामा फरक फरक निर्माण क्षेत्रतिर सारेर सारेर काम गर्न सक्छ अब यसको एन्सरमा जाउँ ल एन्सर के रहेछ त अलिकति बुझ्नु भयो नि अब एन्सरतिर जाउँ ल के रहेछ यसको एन्सर अब यहाँ चारवटा छ यो चारवटामा एन्सर के छ त पत्ता लगाउनुहोस् ल थोरै तपाईँसँग टाइम छ पढेर पत्ता लगाउनुहोस् त एन्सर यसको ल मैले भनिदिएँ ल एन्सर अब एन्सर भन्दा पनि यो पहिला पढेर सुनौँ यसको पढौँ पहिला कृषि तथा पशुपालन क्षेत्र वा माछा पालनमा चाहिँ कामको समय प्रायः आराम छ कामको समयमा आराम छ आराम त भनेको थिएन आराम त हुँदैन आरामको बारेमा लेखिएको हुँदैन भन्छ होइन यो होइन यो मिलेन अनि अर्को निर्माण क्षेत्र यो दुईको निर्माण क्षेत्रमा चाहिँ साब्जु रोजगारदाताले फरक एक उस्तै तर फरक कारखाना क्षेत्रमा उस्तै मैले भने नि जस्तै स्यामसङ कम्पनीमा काम गर्दैछ भने अर्को कम्पनीमा लान्छ तर त्यो पनि स्यामसङ नै हुन्छ अरू चाहिँ हुँदैन हो त्यही भन्न खोजेको उस्तै तर फरक कारखाना क्षेत्रमा काम गर्न सक्छ भनेको छ नि त अघि त्यो प्याराग्राफमा है यसलाई पेन्डिङमा राखौँ मैले यसलाई पेन्डिङमा राखौँ अर्को पढौँ यो दुईको है मिल्ला मिल्ला जस्तो छ अब तिनमा जाउँ छागपमूल अन्नबाली हुर्क्याउने व्यवसाय कृषि फार्म भनौँ न कृषि व्यवसायमा चाहिँ जहिले सुकै फरक कार्यस्थलतिर काम गर्न सक्छ जहिले सुकै भनेको थिएन जाडो मौसममा भनेको थियो है जाडो मौसममा भनेको थियो नोङहान गिए भनेको थियो नि त त्यहाँ नोङहान गिए भनेको जाडो मौसम नोङहान गिए हो जहिले सुकै हुँदैन यो मिल्दैन यो भएन अनि अर्को हेरौँ चारको कृषि तथा पशुपालन क्षेत्र वा माछा पालनमा चाहिँ बिदामा काम गरियो भने भत्ता पाइन्छ भन्दैछ अनि त्यो थप काम त छँदै छैन थप कामको हिसाब हुन्छ भन्ने त लेखेकै छैन त्यसमा होइन भनेपछि यो पनि हुँदैन यो पनि भएन एन्सर कति भयो त दुई है यो किन गराएको न प्याराग्राफ तपाईँलाई पढ्न आउँछ र बुझेर प्याराग्राफ पढ्ने त्यही भएर मैले गराएको अब अर्कोमा जाउँ ओके के छ भने नि क्वेसन एन्सर पनि छ एक दुई तिन चार अनि यसमा भएको ग्रामरहरू पनि हेर्ने ग्रामर वर्डहरू सबै हेर्ने नआएको वर्डहरू लेख्ने अनि पढ्ने ल पहिला यसलाई पढौँ ल प्याराग्राफलाई पढौँ यो प्याराग्राफ पहिला म कोरियनमा पढ्छु अनि नेपालीमा एक्सप्लेन गर्छु ल तपाईँहरू पनि हेर्नु यहाँबाट सुरु गर्छु कहाँबाट भने पोइन्टबाट यहाँ सेबाट सुरु गर्छु पहिला कोरियनमा भन्छु अनि नेपालीमा भन्छु त्यसपछि एन्सर खोज्ने ल हामी मिलेर ल स्टार्ट से इरुल फादुमियन अमु नेङ्गुल छङ्वा खागे इहे हेनुन्जी हानबन थमुरे थमुर फोसिप्सियो हानबन थमुर फोसिप्सियो मुद बुदा इरहागी जनेनुन दोगु वा फोहोगु आन्जन सुचिगुल वागिन हे आम्निदा आन्जन मुवा आन्जन नुन आन्जन वानुन फ
फान्दुसी यहाँबाट फान्दुसी छाग्याङ छाग्याङ हासिगो खुन्मु फोकजाङ्गुल थान्जङ हागे यहाँ छ थान्जङ हागे हानुन फेनी छोत्सुम्निदा यहाँ है तोनुन सरी तोहान खिगे वी आन्जन साङ्छिगा छेतेरो छेतेरो भयो अब दैनुन्जी छम्सिम हे फोसिप्सियो इरुल हादागा छोसिम छोसिमिरादो मुन्जेगा सेङ्गिमियन छोजाङनिम इना फान्जाङनिमेगे फारो फोगो हासिप्सि हासिप्सियो इरखे हान्दामियन छागबजुङे इरा इरनाल्सु इङ्नन उहामुल मिरी फाङ्जिहाल्सु इसुम्निदा के भन्दैछ त अब सुरुदेखि होला नेपालीमा हेरौँ ल नेपालीमा के भन्दैछ यहाँ यसलाई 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 क्लियर गरौँ ल माथिको यसलाई नयाँ काम पायो भने कामको विषयलाई नयाँ काम पायो भने कामको विषयलाई राम्रोसँग ठिकसँग बुझेको नबुझेको बुझेको नबुझेको यहाँबाट एकपटक एकपटक अझ सोधी हेर्नुहोस् थमु र फोसिप्सियो एकचोटि अझ सोधी हेर्नुहोस् मोदबोधा यो मोदबोधा भनेको केही भन् त्योभन्दा बढी चाहिँ मेन प्रायोरिटी केलाई दिनु त त्योभन्दा बढी मोदबोधा त्योभन्दा बढी इरहागी झने काम गर्नुभन्दा पहिला थोगु वा फोहोगु थोगु वा फोहोगु दोगु भनौँ न थो भने दोगु पनि भन्दा भयो थोगु पनि भन्दा भयो अवस्थाअनुसार उच्चारण हुन्छ यसको दोगु वा फोहोगु आन्जन सुचिगुल आन्जन सुचिगुल वागिन हे हामनिदा यहाँ वागिन हे हामनिदा माथि छ नि आन्जन मुवा आन्जन हुवानुन आन्जन मुवा आन्जन हुवानुन सुरक्षित टोपी अथवा सुरक्षित जुत्ता अनिवार्य प्रयोग गरेर काम कामको ड्रेस फोकजाङ भनेको ड्रेस हुन्छ नि पोसाकलाई मिल्ने गरी लगाउने जस्तो राम्रो हुन्छ मिल्ने गरी लगाएको अथवा लगाउने जस्तो राम्रो हुन्छ फेरि चाहिँ मिसिनको आन्जन छाङ्छिगा सुरक्षित मिसिनको सुरक्षित यन्त्र यन्त्र छेतेरो ठिकसँग मिसिनको यन्त्र ठिकसँग भएको नभएको यहाँ भएको नभएको चेक जाँच गरी हेर्नुहोस् चेक जाँच गरी हेर्नुहोस् अनि काम गर्दा गर्दै होसियार भए तापनि यहाँ ग्रामर युज भएको छ नि रादो इरादो यता पनि त्यो ग्रामरहरू युज भएको छ है काम गर्दा गर्दै होसियार भए तापनि समस्या उत्पन्न भयो भने यहाँ उत्पन्न भयो भने छोजाङ निमिना फान्जाङ निमेगे यहाँ हेगे यहाँ फान्जाङ निमेगे छोजाङ निम र फान्जाङ निम भनेको एउटा पोस्ट कम्पनीको पोस्ट ठुलो पोस्टमा भएको आफूभन्दा सिनियर पोस्टमा भएको व्यक्तिलाई फारो तुरुन्तै रिपोर्ट गर्नुहोस् यस्तो गर्यो भने इरके हामेन यस्तो गर्यो भने छागबजुङ्गे कामको बेलामा इरनाल्सु इङ्नुन उठ्न सक्ने हुन सक्ने भन्छ नि इरनादा उठ्न सक्ने हुन सक्ने खतरालाई अगाप भई रोकथाम यहाँ फाङ्जी हाल्छु इसुम्निदा उहम मिरी फाङ्जी हाल्छु इसुम्निदा अगाप भई रोकथाम गर्न सकिन्छ बुझ्यो यसको लगभग कहानी अलिकति ल अब यसको कहानी बुझ्यौँ कि बुझेनौँ भनेर अब क्वेसनमा जानुपर्छ अनि मजा आउँछ नि त यतिकै त कहाँ मजा आउनु ल अब क्वेसनमा जाउँ ल क्वेसनहरू के रहेछ यहाँ क्वेसन क्लियर हुनुपर्छ क्वेसन हेरौँ ल एकछिन टाइम छ हेर्नु त मिलाउनु त एन्सर ल धेरै टाइम नलिउँ अब पढौँ ल मिलाउनु भयो भने ठिक छ एकदम जान्ने मिलाउनु भएको छैन भने चाहिँ फेरि हेरौँ अनि शब्द अर्थ पनि लेख्दै गर्नुहोस् है यहाँबाट पढौँ एकको
इरी कुन्ना कुन्नान हुए आन्जन सुचिगुल हुआगिन हामीले त काम सकेपछि सुरक्षा निर्देशनहरू चेक जाँच गर्नुपर्छ काम गर्नुभन्दा पहिला भनेको छ नि त जने भनेको छ हुए भनेको छैन है जने भनेको पहिले नहुए भनेको पछि सो यो रङ हो यो भएन एकको रङ अब दुईको जुम इरुल हागी जने काम गर्नुभन्दा पहिला इरुई कामको विषयलाई चेक जाँच गर्नुपर्छ कामको विषयलाई के गर्नुपर्छ चेक जाँच गर्नुपर्छ यो होला कि राइट छ होला जस्तो छ है अब दुईवटा हेरौँ अनि त्यसपछि डिसाइड गर्ने त्यो हो कि होइन तिनको हेरौँ छागप जुङ्गे मुन्जेगा सेङ्गिम्यान सुसुरो छरी हान्दा कामको बेलामा चाहिँ समस्या उत्पन्न भयो भने आफैले सुसुरो भनेको सेल्फ अनसेल्फ आफैले व्यवस्थापन गर्नुपर्छ यो त गलत हो नि त सिनियरलाई भनेको थियो नि त त्यहाँनिर सिनियरलाई भन्नु भनेको थियो नि त गलत भयो होइन अब चारको हेरौँ आन्जन मुवा आन्जन वा सुरक्षा टोपी अथवा सुरक्षा जुत्ता मध्ये जुङ्गे जुङ वा जुङ भनेको मध्ये हाना नुन एउटा चाहिँ पक्का प्रयोग गर्नै पर्ने हुन्छ दुइटै प्रयोग गर्न भनेको छ सुरक्षा टोपी पनि र सुरक्षा जुत्ता पनि एउटा प्रयोग यहाँ के भन्दैछ एउटा मात्रै प्रयोग गर्ने पनि हुन्छ पक्का एउटा प्रयोग गर्नुहोस् भन्दैछ क्या त्यो त गलत हो नि त ल एन्सर के भयो त दुई ल हस् त आजको लागि यति पढ्नुहोस् राम्ररी अझै भिडियोहरू लिएर आउँछु